ओके, गुड मर्निङ सबैलाई हैन। मैले अस्ति भनेको थिएँ हामीले चाहिँ यो इपिडेमियोलोजिकल स्टडी पढ्छौँ भनेर। अनि आज चाहिँ धेरैजना आउनुभएको छैन। यो भिडियोले चाहिँ नआउने विद्यार्थीहरूलाई चाहिँ सपोर्ट हुन्छ भनेर मात्र हो, बिचमा छुट्टी भएर हैन। अब यसमा चाहिँ इपिडेमियोलोजिकल स्टडी हामीले इपिडेमियोलोजी भनेर त पढिसकेको छौँ। अब यो इपिडेमियोलोजिकल स्टडी भनेको के हो भनेपछि हामी त्यो इपिडेमियोलोजीलाई कसरी युज गरिरहेछौँ, कसरी युज गर्छौँ भन्ने कुरा हो हैन। त्यसमा चाहिँ कुनै पनि रोग कसरी लागिरहेछ हैन, कुन ठाउँमा लागिरहेछ, कहाँ लागिरहेछ, के कारणले लागिरहेछ भनेर स्टडी गर्छौँ क्या। त्यसमा डिफ्रेन्ट रिसर्चहरू पनि गरिन्छ। अनि यसमा चाहिँ तपाईहरुले चाहिँ यो थर्ड इयरमा चाहिँ तपाईहरुले चाहिँ ब्याचलर लेभलमा चाहिँ सबै पढ्नुपर्ने हुन्छ भने तपाईहरुको सिटिबिटीको अन्डरमा चाहिँ सबै पढ्नुपर्ने छैन। यसमा चाहिँ थर्ड इयरमा तपाईहरुको डिस्क्रिप्टिभ स्टडी मात्र राखिएको छ। त्यसैले आज हामी चाहिँ यही इपिडेमियोलोजिकल स्टडीको डिस्क्रिप्टिभ स्टडी पढ्छौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ भने डेफिनेसन अफ इपिडेमियोलोजिकल स्टडी। इपिडेमियोलोजिकल स्टडीज आर साइन्टिफिक इन्भेस्टिगेसन। इट इज अ साइन्टिफिक इन्भेस्टिगेसन। त्यो होइन कि मतलब त्यसको एउटा वे हुन्छ, प्रोसेस हुन्छ। त्यो वे र प्रोसेसले हामी जान्छौँ। त्यसको चाहिँ हामीले उल्टो पुल्टो गर्न मिल्दैन, किनभने यो साइन्टिफिक हो नि त। साइन्टिफिक इन्भेस्टिगेसन भनेपछि देयर इज अ डिफ्रेन्ट प्रोसेस एन्ड स्टेप्स एन्ड यु सुड फलो इट। हामीले त्यसलाई के गर्नुपर्छ, फलो गर्नुपर्ने हुन्छ। अब यहाँ के छ भने इपिडेमियोलोजी आर साइन्टिफिक इन्भेस्टिगेसन कन्डक्टेड अन ह्युमन टु डिटरमाइन द डिस्ट्रिब्युसन एन्ड डिटर्मिनेन्ट अफ डिजिज। हामीले डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट दुईटै टर्मको बारेमा अस्ति बुझिसकेको थियौँ। डिस्ट्रिब्युसनमा के पर्छ, के पर्छ? यस भन्नु टाइम प्लेस एन्ड यस टाइम प्लेस एन्ड पर्सन। टाइम प्लेस एन्ड पर्सन तीनटै पर्छ भने यतातिर डिटर्मिनेन्टमा के पर्छ, वेन एन्ड हाउ। वेन एन्ड हाउ भन्ने कुरा आउँछ। ओके, सो आर हेल्थ रिलेटेड इभेन्ट्स एन्ड टु एप्लाई दिस नलेज टु कन्ट्रोल द हेल्थ प्रब्लम्स। यो चाहिँ हामीले किन गर्छौँ भने हामी स्टडी किन गर्छौँ चाहिँ स्टडी के को लागि गरिन्छ भने कुनै पनि ठाउँमा हेल्थ प्रब्लम छ भने त्यो हेल्थ प्रब्लमलाई हामी के गर्न सकौँ, कोप गर्न सक्यौँ, त्यो प्रब्लमलाई सल्भ गर्न सक्यौँ हैन। या त्यो प्रब्लमलाई चाहिँ के गर्न सक्छौँ भने हामी जडैदेखि निकालेर फाल्न पनि सक्छौँ। इन सिम्पलर टर्म्स दे सिक टु एन्सर द क्वेसन्स अफ के को एन्सर दिन्छ त्यसले, हु इज गेटिङ सिक, पर्सनको कुरा आउँछ। को चाहिँ सिक भइरहेछ त, कुनै पनि कारणले चाहिँ यदि मतलब इन्भाइरोमेन्टल रिजन होस् या कल्चरल रिजन होस् या कुनै पनि फ्याक्टरले गर्दाखेरि चाहिँ कसलाई चाहिँ समस्या भइरहेछ त्यसको बारेमा कुरा गर्छ। अर्को वेयर इज द सिकनेस अकरिङ, ठाउँको कुरा गर्छ, जियोग्राफिकल एरियाको कुरा गर्छ। यसमा चाहिँ तपाईँलाई कन्ट्री बेसिसमा मात्र नभएर हैन पुरा वर्ल्डकै कुरा गर्छ। जस्तै ठाउँ अनुसारको रोग फरक फरक हुन सक्छ है। जस्तै यहाँ मलेरिया देखिन्छ भने अर्को ठाउँमा चाहिँ जस्तै हिमाली रिजनमा मलेरिया देखिँदैन, बिकज त्यहाँ कोल्ड छ नि त, त्यहाँ कोल्ड रिजन छ। कोल्ड रिजन भएपछि चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ अब मस्किटोको त्यति रिप्रोडक्सन हुँदैन। त ठाउँ अनुसारले पनि के हुन्छ भने रोग कहाँ कुन रोग लाग्ने हो भनेर त ठाउँ अनुसार पनि हुन्छ। त्यसैले वेयर इज द सिकनेस अकरिङ भनेछ। अनि वेन इज द सिकनेस अकरिङ टाइम पनि हुन्छ। तपाईँहरूलाई थाहा छ नि जाडो महिनामा त्यति मच्छर टोक्दैन हैन। अनि त्यसपछि गर्मी महिनामा धेरै टोक्छ। त गर्मी महिनामा मलेरिया र डेङ्गुको केसेस धेरै देखिन्छ भने जाडो महिनामा चाहिँ कमन कोल्डको धेरै देखिन्छ, हो कि हैन। अनि अर्को के छ, वाइ एन्ड हाउ। मैले अघि नै भने हु, वेयर एन्ड वेन कसमा आउँछ, डिस्ट्रिब्युसनमा आउँछ भने त्यसपछि वाइ एन्ड हाउ कसमा आउँछ, डिटर्मिनेन्ट। वाइ एन्ड हाउ आर पिपुल गेटिङ सिक। कुनै पनि मान्छे रोगी भइरहेछ भने के कारणले भइरहेछ र कसरी भइरहेछ भन्ने कुरा पनि कसले गर्छ, यो इपिडेमियोलोजिकल स्टडीले गर्छ। नाउ टाइप्स अफ इपिडेमियोलोजिकल स्टडी हेरौँ। अब यसमा चाहिँ एउटा हुन्छ अब्जर्भेसनल स्टडी भने, अर्को हुन्छ एक्सपेरिमेन्टल हुन्छ। एउटा कुन अब्जर्भेसनल अनि अर्को एक्सपेरिमेन्टल। अब्जर्भेसनल भनेको अब्जर्भ गर्नु भनेको तपाईँहरूले यो टर्मले के बुझ्नुहुन्छ भने हेर्नु। अब्जर्भ भनेको कुनै कुरा हेर्नु, डाटा हेर्नु हैन। मतलब कुनै पनि रोग कति मात्रामा लागिरहेछ, कसलाई कुन ठाउँमा लागिरहेछ त्यसको हामी डाटालाई स्टडी गर्छौँ।
त्यसलाई भन्छ अब्जर्भेसनल। भनेपछि एक्सपेरिमेन्टलमा चाहिँ के हुन्छ भने हामीले एक्सपेरिमेन्टै गर्छौँ, मेबी इट्स ल्याब या कुनै साइन्टिफिक रिसर्च सेन्टर, त्यहाँ गएर हामी के गर्न सक्छौँ, एक्सपेरिमेन्ट गर्न सक्छौँ। त एक्सपेरिमेन्टल स्टडी चाहिँ हामी यसमा पढ्दैनौँ। हामीले पढ्ने भनेको अब्जर्भेसनल स्टडीमा चाहिँ डिस्क्रिप्टिभ एनालाइटिकल र डिस्क्रिप्टिभ र एनालाइटिकल छ, तर हामीले डिस्क्रिप्टिभ मात्र हेर्छौँ। एचएको थर्ड इयरमा डिस्क्रिप्टिभ मात्र हेर्छौँ। अब यसमा चाहिँ अब्जर्भेसनल स्टडीको डिफिनेसन हेरौँ। इन अब्जर्भेसनल स्टडी द इन्भेस्टिगेटर डज नट इन्टरभेन बट सिम्पली ऑब्जर्व द डिस्ट्रीब्यूशन ऑफ डिजीज एंड इज एसोसिएटेड विथ द फैक्टर्स। मतलब यसमा चाहिँ जस्तै म रिसर्च गर्दैछु एकछिनको लागि हैन, म कुनै डिजिजको बारेमा चाहिँ रिसर्च गर्न गयो भने तपाईलाई त्यो रोग लागिरहेछ भने म तपाईलाई चाहिँ कुनै पनि किसिमको चेन्जेस ल्याउँदिन क्या, तपाईमा कुनै पनि किसिमको चेन्जेस ल्याउँदिन। के गर्छु भने खालि म अब्जर्भ मात्र गर्छु कि तपाईलाई कहाँ बस्नुहुन्छ, कसरी रोग लाग्यो, तर रोग लागिसकेपछि त्यसपछि के भयो तपाईसँग, त्यो अब्जर्भ मात्र गर्छु। तर म तपाईलाई चाहिँ यसो गर्नु उसो गर्नु त्यो सल्लाह पनि दिदिनँ र तपाईलाई बचाउने कोसिस पनि गर्दिनँ यसमा चाहिँ। अब यहाँ चाहिँ के डिजिज अनि दिस स्टडीज आर युज्ड टु जेनेरेट हाइपोथेसिस और टेस्ट हाइपोथेसिस। हाइपोथेसिस भनेको थाहा छ के, डिस्क्रिप्टिभ र एनालाइटिकलको टेस्ट हाइपोथेसिस भनेको एनालाइटिकल हो हैन, अर्को टु जेनेरेट हाइपोथेसिस भनेपछि डिस्क्रिप्टिभ हो। त हाइपोथेसिस भनेको जस्तै थेसिस भनेको पढ्नु भएको छ तपाईहरुले, हामीले जस्तै कुनै ब्याचलर गर्दाखेरि या मास्टर्स गर्दाखेरि थेसिस बुझाउनु पर्छ भन्छ। थेसिस भनेको के हो भनेपछि तपाईले रिसर्च गरिसकेपछि तपाईले के फाइन्ड आउट गर्नुभयो त्यसलाई के भनिन्छ, थेसिस भनिन्छ। त यसमा पनि तपाईलाई यहाँ जेनेरेट हाइपोथेसिस भनेको तपाईले त्यो अब्जर्भ गरिसकेपछि तपाईले फाइन्ड आउट चाहिँ के गर्नुभयो त, लास्ट रिजल्ट चाहिँ के आयो त्यो कुरा हामी चाहिँ हेर्छौँ क्या यसमा। अनि त्यसलाई चाहिँ हामी ह्यान्ड रिटन पनि लेख्न सक्छौँ, मैले यो अब्जर्भ गर्दाखेरि चाहिँ मैले यो कुरा पाएँ र मतलब भोलि कसैले त्यसैको अन्डरमा रिसर्च गर्नु पर्यो भने तपाईको त्यो थेसिस हेरेर पनि बुझ्छ नि त, यसरी रिसर्च गर्दाखेरि यो पत्ता लाग्यो। अनि कसैले त्यो क्लेम पनि गर्न सक्छ, तपाईलाई हेर्नु के गर्न सक्छ, क्लेम गर्न होइन, उसले गरेको त्यो के भन्छ रिसर्चमा चाहिँ कमी छ त्रुटि छ यस्तो रिपोर्ट नआउनु पर्ने, त उसले के गर्छ भने फेरिदेखि त्यसले के गर्न सक्छ भने सेम टपिक लिएर उसले पनि रिसर्च गर्न सक्छ भन्ने कुरा। तपाईकै हाइपोथेसिस, तर त्यसले रिसर्च गर्नुभन्दा अगाडि के गर्छ, तपाईको हाइपोथेसिस हेर्छ क्या, त्यो थेसिस हेर्छ तपाईको, बुझ्नुभयो नि। रिसर्च तपाईहरुले पनि भोलि पर्सि रिसर्च गर्नु पर्यो भने त 3-4 वटा 5 वटा 6 वटा 7 वटा 8 वटा आर्टिकल पढ्नु पर्ने हुन्छ तपाईहरुले है, अरूले गरेको रिसर्चहरु स्टडी गर्नुपर्ने हुन्छ र त्यो रिसर्चमा चाहिँ के चेन्ज हुनुपर्छ र के त्यही न्यू रिजल्ट आउन सक्छ भनेर तपाईले स्टडी गर्नु। नभए सेम कुरा स्टडी गर्नु हो भने तपाईको मेहनत त खेरै गयो नि त, अलरेडी कसैले त्यो टपिकमा रिसर्च गरिसकेको छ अनि तपाईँ पनि त्यही सेम टपिकमा सेम रिजल्ट निकाल्नु हुन्छ भने त त्यो अनवान्टेड भयो, त्यो त कुनै कामै लागेन नि त, बुझ्नुभयो नि मेरो कुरा। अब यसमा चाहिँ डिस्क्रिप्टिभ स्टडीको बारेमा यहाँ हेर्ने, यसले केमा फोकस गर्छ, डिस्क्राइब द डिस्ट्रिब्युसन अफ डिजिज। मैले के डिस्ट्रिब्युसनमा के पर्छ, टाइम प्लेस र पर्सनको कुरा मात्र गर्छ। यसले चाहिँ वेन र वाइ को कुरा गरेको छ, वेन को कुरा गरेको छ, हु को कुरा गरेको छैन, हु को पनि कुरा गरेछ, वाइ एन्ड हाउ को कुरा गरेको छैन, के को कुरा गरेको छैन, वाइ एन्ड हाउ को कुरा गरेको छैन। डिस्क्राइब द डिस्ट्रिब्युसन अफ डिजिज इन टर्म्स अफ पर्सन प्लेस एन्ड टाइम को मात्र कुरा गरेको छ है। पर्पोज यसको काम चाहिँ के छ, यसले गर्छ चाहिँ के, जेनेरेट हाइपोथेसिस अबाउट पोटेन्शियल काउज अर रिस्क फ्याक्टर। यसले चाहिँ हाइपोथेसिस जेनेरेट गर्छ, मतलब कुनै पनि रोग के को कारणले लाग्छ, किन लाग्छ र त्यो लागिसकेपछि के हुन्छ भनेर त्यसले के गर्छ भने स्टडी गर्छ। त्यसपछि अब हामीले पढ्ने भनेको डिस्क्रिप्टिभ हो, त्यो पनि एनालाइटिकलको बारेमा पनि हामी के गरौँ बुझिराखौँ। यसले के गर्छ भने टेस्ट द हाइपोथेसिस बाई ग्रुप comparing groups to find an association between an exposure and an outcomes। यसमा चाहिँ के गर्छ भने हेर्नु, डिस्क्रिप्टिभमा चाहिँ कुनै पनि
मतलब ग्रुप छुट्याइदैन थियो, ग्रुप छुट्याएको थियौँ, खालि स्टडी मतलब हेर्ने अब्जर्भ मात्र गरिरहेको थियो भने एनालाइटिकलमा के गर्छन् दुईटा ग्रुप छुट्याउँछ। यसमा पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ, केस कन्ट्रोल स्टडी हुन्छ, कोहर्ट स्टडी हुन्छ, जुन चाहिँ तपाईँहरूलाई अहिले पर्दैन, त्यसैले मैले नोट्समा राखेको पनि छुइनँ हैन। जति चाहिन्छ त्यति पढ्ने हो, त्योभन्दा धेरै पढ्यो भने दिमाग ह्याङ हुन्छ। तपाईँहरूको ब्याचलर पढ्दाखेरि त्यो सबै पढिहाल्नुहुन्छ। अब यसमा चाहिँ के छ भने म तपाईँलाई सिम्पली सर्टकटमा भन्ने भने यसमा चाहिँ केस कन्ट्रोल स्टडी र कोहर्ट स्टडी भनेर यसको टाइप्सहरू पनि आउँछ। अनि केस कन्ट्रोल स्टडी भनेको चाहिँ यसमा केस र कन्ट्रोल दुईटा ग्रुप बनाइदिएको हुन्छ क्या। मतलब एउटालाई चाहिँ रोग लागेको, एउटालाई रोग नलागेको दुईटा ग्रुप लिन्छ। अनि दुईटा ग्रुपमा चाहिँ कस्तो कस्तो किसिमको चेन्जेसहरू, या फर इक्जाम्पल एउटा मान्छे चाहिँ चुरोट खाने को ग्रुप एउटा बनाइदिन्छ, चुरोट नखानेको एउटा ग्रुप बनाइदिन्छ र टाइम पिरियड अनुसार तिनीहरूको इन्भेस्टिगेसन चलिरहेको छ क्या। अनि चल्दाखेरि चाहिँ दुईटैमा चाहिँ कस्तो किसिमको चेन्जेसहरू आयो भनेर स्टडी गर्छ क्या। बुझ्नुभयो नि। अब त्यो चाहिँ त्यसको बारेमा चाहिँ हामी अहिले पढिराख्नु पर्दैन। अर्को छ एक्सपेरिमेन्टल स्टडी। तपाईँहरूले सुन्नुभएको छ नि, कुनै पनि भ्याक्सिन बनाउँदाखेरि या कुनै पनि मेडिसिन बनाउँदाखेरि त्यो पहिले टेस्ट गरिन्छ कि त मान्छेमा त डाइरेक्ट गरिँदैन, कुनै पनि जनावरलाई जुन जसको डिएनए चाहिँ हामीसँग म्याच भइरहेछ है, ऱ्याट हैन। अनि त्यो ऱ्याट ऱ्याबिटहरूमा चाहिँ के गर्दो रहेछ भने उसले टेस्ट गर्छ त्यो भ्याक्सिनहरूको, त्यो भ्याक्सिनले चाहिँ कसरी काम गरिरहेछ, भ्याक्सिन हाल्ने बित्तिकै मान्छे मर्ने हो कि हैन, या त्यसले रोग निको पार्छ कि पार्दैन भनेर त्यसको चाहिँ के गरिन्छ अब्जर्भेसन गरिन्छ, त्यो ल्याबमा गरिन्छ। त एक्सपेरिमेन्टलमा चाहिँ त्यो सब काम हुन्छ। इन एक्सपेरिमेन्टल स्टडिज द इन्भेस्टिगेटर एक्टिभली म्यानिपुलेट्स एन्ड इन्टरभेन्सन, त्यहाँ चाहिँ इन्टरभेन गरिरहेको थिएन नि। अब यसमा चाहिँ इक्जाम्पल अ न्यू ड्रग, अ भ्याक्सिन अर अ पब्लिक हेल्थ प्रोग्राम एन्ड देन अब्जर्भ द आउटकम्स। त्यो भ्याक्सिन लगाइसकेपछि त्यसको रिजल्ट के आउँछ भनेर त्यसले के गर्छ चेक गर्छ है। एक्सपेरिमेन्टलमा चाहिँ रिजल्ट के आउँछ भनेर चेक गर्छ, तर त्यसमा चाहिँ के गर्छ भने के थियो अब्जर्भेसनल डिस्क्रिप्टिभ स्टडीमा चाहिँ कुनै पनि किसिमको त्यो मतलब त्यसले त्यो गर्दा इन्टरफेयरै गर्दैन क्या, खालि अब्जर्भ मात्र गर्ने काम गर्छ। त्यो चाहिँ डिफ्रेन्स छ एक्सपेरिमेन्टल र डिस्क्रिप्टिभमा। नाउ वी विल टक अबाउट द इन डिटेल अबाउट द डिस्क्रिप्टिभ इपिडेमियोलोजी को बारेमा हामी पढ्छौँ। अब हेर्नुहोस् त डिस्क्रिप्टिभ इपिडेमियोलोजीमा के भनिन्छ, डिस्क्रिप्टिभ इपिडेमियोलोजी इज द फाउन्डेसनल स्टेप इन इपिडेमियोलोजिकल इन्भेस्टिगेसन। इट सिक्स टू क्यारेक्टराइज द पैटर्न अफ डिजीज occurrence by answering the question who, where and when. It describes the distribution of disease or health related events without attempting to determine the cause. यसले चाहिँ काउजको बारेमा कुरा गर्दैन है। अब यसमा चाहिँ अ डिस्क्रिप्टिभ इपिडेमियोलोजिकल स्टडी इज अ टाइप अफ अब्जर्भेसनल स्टडी दैट फोकसेस अन डिस्क्राइबिङ द डिस्ट्रिब्युसन अफ डिजीज। मतलब कसलाई लाग्यो, कुन टाइममा लाग्यो र कहाँ लाग्यो कुनै पनि रोग भन्ने कुराको बारेमा मात्र स्टडी गर्छ। हेल्थ कन्डिसन अर एक्सपोजर इन अ स्पेसिफिक पपुलेसन। इट सिस्टमेटिकली कलेक्ट एन्ड एनालाइज हेल्थ डाटा। यसले के गर्छ भने मैले सुरुमै भने नि हस्पिटलबाट, हेल्थ पोस्टबाट, क्लिनिक्सहरूबाट त्यसले के गर्छ डाटा कलेक्ट गर्छ। एउटा जस्तै एउटा एरिया लिन्छ, जियोग्राफिकल एरिया लिन्छ। सपोज कुनै तपाईँहरू भोलि गएर स्टडी नै गर्न जानुभयो भने त जस्तै मैले तपाईँलाई कुनै पालिका पठाएँ, त त्यो पालिकाभित्रमा यो रोग लागेको मान्छे कति छ भनेर डाटा लिन पठायो भने तपाईँ के गर्नुहुन्छ, तपाईँ मान्छेलाई गएर सोध्नुहुन्छ नि। तपाईँ के गर्नुहुन्छ भने सबभन्दा पहिले तपाईँ त्यहाँको हेल्थ पोस्ट जानुहुन्छ, अनि त्यहाँ हेल्थ पोस्टको इन्चार्जलाई भन्नुहुन्छ फलानो डिजिजको बारेमा मलाई रिपोर्ट दिनुस् त, कतिजना चाहिँ यो के भन्छ यो रोग लागेको पेसेन्ट तपाईँकोमा भिजिट गर्छ हैन भनेर तपाईँले सोध्नुहुन्छ नि। त्यो डाटा कलेक्ट गरेर मलाई बुझाउनुहुन्छ। या हेल्थ पोस्ट मात्र एउटा मात्र सोर्स भएर भएन। तपाईँ अब हस्पिटल, त्यो एरियामा हस्पिटल छ भने हस्पिटल पनि भिजिट गर्नुहुन्छ, क्लिनिक छ भने त्यहाँ पनि भिजिट, किनभने कतिपय मान्छे हेल्थ पोस्ट जाँदैन नि त, हस्पिटल पनि त जान्छ नि त। फेरि कति चाहिँ मान्छे हेल्थ पोस्ट पनि जाँदैन, हस्पिटल पनि जाँदैन, कहाँ जान्छ
क्लिनिकमा जान्छ त क्लिनिकबाट पनि तपाईले डाटा कलेक्ट गर्नु पर्यो। बुझ्नुभयो नि मेरो कुरा। अब अर्को के छ भने now the purpose is to generate hypothesis about the cause of disease which can then be tested using analytical study. now key actions, यसको काम चाहिँ के हो, अब्जर्भ गर्ने, हेर्ने, डाटा कलेक्ट गर्ने अनि त्यसको समराइज गर्ने है। त्यसपछि की आउटपुट मेजर्स लाइक इन्सिडेन्ट, न्यू केसेस, त्यहाँबाट के पत्ता लाग्छ मतलब फलाना फलानो रोग भएको नयाँ केसेसहरू कति छ या र पुरानो केसेसहरू कति छ भनेर जुन डाटा कलेक्ट गर्नुहुन्छ नि त्यहाँबाट पत्ता लाग्छ क्या है। एन्ड एक्जिस्टिङ केसेस, स्टडी टाइप, इट इन्क्लुड्स केस रिपोर्ट, रिपोर्टहरू हेर्ने काम गर्छ, केस सिरिज, क्रस सेक्सनल स्टडी एन्ड इकोलोजिकल स्टडी को कुरा गरेछ। अब यहाँ डिस्क्रिप्टिभ एपिडेमियोलोजी एक्जामिन्स द डिस्ट्रिब्युसन अफ हेल्थ इभेन्ट्स यूजिंग अ 3 एसेंशियल वेरिएबल्स। व्हाट आर दैट 3 एसेंशियल वेरिएबल्स? हामी सुरुदेखि नै कुरा गर्दैछौँ के पर्सन, प्लेस अनि टाइम। नाउ these are the characteristics of the individuals who have the disease providing clues about the susceptibility or exposure। सबभन्दा पहिले यहाँ कुरा के गरेछ, डेमोग्राफिक, त्यो पर्सनको कुरा गरिरहेछ। पर्सनमा चाहिँ के को कुरा गर्छ भने डेमोग्राफिक को कुरा गर्छ, मतलब कुन उमेरको मान्छे, छोरा मान्छे कि छोरी मान्छे है। यहाँ भनेको छ नि एज, उमेरको कुरा आयो, सेक्स मेल हो कि फिमेल हो, अनि त्यसपछि रेस, रेस भनेको कुन जातिको मान्छे भन्ने कुरा गर्छ क्या। मतलब कस्तो कतिपय रोगहरू कस्तो हुन्छ भने जाति जातिले पनि फरक हुन्छ, कुनै जाति यस्तो हुन्छ कि त्यसलाई मात्र त्यो रोग लागेको हुन्छ क्या, अरूलाई त्यो लागेकै हुँदैन, त्यस्तो पनि हुन्छ। यस्तो कुनै रोग छ इक्जाम्पल दिन सक्नुहुन्छ? तपाईहरुले चाहिँ तपाईहरुको नजिकै आई हस्पिटल छ नि, आई हस्पिटल, त्यहाँ चाहिँ हेर्नु भने 90% मान्छे चाहिँ फ्रम द मुस्लिम कम्युनिटी। एन्ड व्हाट इज द रिजन बिहाइन्ड इट? उनीहरूले मासु धेरै खान्छन् नि त। मैले त्यो नराम्रो भनेको होइन, उहाँहरूले चाहिँ मासुको सेवन धेरै हप्तामा चाहिँ 4 चोटि 5 चोटि गरेको कारणले गर्दाखेरि उनीहरूको आँखामा चाहिँ प्रब्लम आउँछ। त यो रेसेसको कुरा पनि आउँछ नि त यसमा, कुन जातिको मान्छेलाई चाहिँ कुन किसिमको रोग धेरै लाग्छ भन्ने कुरा पनि हुन्छ। अर्को के छ भने इथनिसिटी एन्ड मैरिटल स्ट्याटस, कुनै कुनै रोग बिहे गरेको मान्छेलाई मात्र लाग्छ है, बिहे नगरेकोलाई लाग्दैन, त्यस्तो पनि हुन्छ। न अर्को सोसियो इकोनोमिक, कुन काम, जस्तै अकुपेसन लेभल, जस्तै म अहिले टिचिङ गर्दैछु, तपाईहरुले यसको डाटा कलेक्ट गर्नु हो भने हेर्नु हो भने वर्ल्डमा चाहिँ सबभन्दा धेरै थ्रोट क्यान्सर लागेको मान्छे भनेकै टिचर्सहरू हुन्। अकुपेसनमा पनि फरक पर्छ। किन? वाइ द टिचर्स आर सफरिङ फ्रम द थ्रोट क्यान्सर? हामीलाई चाहिँ बोल्नु धेरै पर्छ नि त, हामी टिचर्सलाई धेरै बोल्नु पर्छ। अकुपेसन मतलब छुट्टै पेशा गर्ने मान्छेलाई छुट्टै किसिमको रोग लाग्न सक्छ है। कोही चाहिँ बसी बसी काम गर्छ भने उसको ढाडमा प्रब्लम हुन सक्छ, कोही चाहिँ हात यस्तो गरेर जहिले यसरी उठाउनु, कुनै लोड उठाइरहेछ भने उसको यो एङ्कल यिनीहरुमा प्रब्लम देखिन सकिन्छ, हो कि हैन? अब अर्को के छ भने सोसियो इकोनोमिक स्ट्याटस, त्यसको इन्कमको कुरा पनि आउँछ, मतलब पैसा कति कमाउँछ भन्ने कुरा पनि। अब तपाईँ भन्नुहुन्छ सर पैसाले कसरी मान्छेलाई रोग लाग्ने कुरा हुन्छ? त यहाँ कुरा कस्तो हुन्छ भने पैसा यदि धेरै कमाउँछ भने उसले चाहिँ जतिसुकै महँगो भए पनि उसले त किनेर त खान्छ नि कुनै पनि आइटम हैन। त उसले गर्दाखेरि उसमा लाग्ने रोग छुट्टै हुन सक्छ। अब फेरि यहाँ हेर्नु, त्यो धेरै धनी छ भने रोग लाग्दैन भन्ने छैन। ऊ धेरै धनी छ, धेरै चकलेट स्वीट्सहरू किनेर खान सक्छ भने उसलाई डायबिटिज र सुगर लाग्छ। जो गरिब छ त्यसलाई डायबिटिज र सुगर त्यति लाग्दैन, उसले किनेर खानै सकेको छैन त्यति हैन। ऊ त दिनभर खेतीपातीमा काम गरिरहेछ भने ऊ त के भन्छ फिजिकली ऊ हेल्दी पनि हुन सक्छ। फेरि त जो धेरै धनी छ त्यसमा ओबिसिटी देखिन सकिन्छ, जो गरिब छ त्यसमा ओबिसिटी देखिँदैन हैन। त्यो हुन्छ नि त, फरक छ नि त। अब रोग लाग्ने नलाग्ने त आफूले कसरी मेन्टेन गरिरहेछ आफ्नो डाइटलाई त्यसमा भर पर्छ। त धनी र गरिबको कुरा पनि त्यसैले गरेको छ, मतलब धनीलाई लाग्ने रोग र गरिबलाई लाग्ने रोग भनेको छुट्टा छुट्टै पनि हुन सक्छ भनिरहेछ। अर्को चाहिँ एजुकेसनल लेभल, पढे लेखेको मान्छे र नपढे लेखेको मान्छेमा फरक हुन्छ नि त। पढे लेखेको मान्छेलाई
रोग लाग्यो भने हामीले त्यसलाई कसरी उपचार गर्ने, कुन प्रोसेसले हामी त्यसलाई चाहिँ कुनै पनि रोग लाग्नबाट हामी आफूलाई बचाउन सक्छौँ भनेर प्रोपर नलेज हुन्छ। जस्तै तपाईँहरू हुनुहुन्छ हैन, जस्तै जसलाई ज्ञानै छैन, जस्तै जो खेतबारीमा काम गर्छ कहिले पढे लेखेको छैन भने हातमा माटो लागेकै छ अनि खाना आयो, जस्तै खेतबारीमा जस्तै काम गर्न जाँदाखेरि त अब कसैले खाना पुर्याइदिन्छ भने अब त्यतिखेर त पानीको सोर्स उसको नजिक छैन भने उसले बोतलमा अलिकति पानी छ भने त्यही पानी लिएर हात धुन्छ, हातमा मड लागेकै हुन्छ अनि त्यसरी खायो। त्यसलाई कस्तो किसिमको रोग देख्न सकिन्छ, उसको पेटमा जुका हुन सक्छ हैन, त्यो हुन सक्छ नि त हैन। त्यो समस्या देख्ने मतलब पढे लेखेको मान्छे र नपढे लेखेको मान्छेमा फरक के हुन्छ भने उनीहरूले गर्ने रेगुलर एक्टिभिटिज र पढे लेखेको मान्छेले गर्ने रेगुलर एक्टिभिटिजमा फरक हुन सक्छ। त्यसले पनि डिसाइड गर्छ मान्छेलाई रोग लाग्ने हो कि नलाग्ने हो कुरा छ। अर्को के छ, रिलिजनको कुरा गरेको छ। रिलिजनको कुरा मैले अघि नै भने हैन, रिलिजन भनेपछि धर्म अनुसारले पनि है, धर्म अनुसारले पनि रोग लाग्ने नलाग्ने कुरा पनि हुन्छ। अब त्यसको एउटा दुईटा इक्जाम्पल हामी के लिन सक्छौँ, जस्तै फर इक्जाम्पल हामी हिन्दू कम्युनिटीमा के छ मतलब होली आउने बित्तिकै मान्छेहरू चाहिँ त्यो ओइली फुडहरू धेरै खान्छ, अर्को दिन चाहिँ उसको पेटमा समस्या देखिन सकिन्छ है। या फर इक्जाम्पल हैन त्यो भाङहरू खाने शिवरात्रिमा, गुड इक्जाम्पल, शिवरात्रिमा भाङ खाने अनि मस्तले सुत्ने हैन, बाबाजीका प्रसाद भन्दै खाने हैन, त्यो गरेर पनि त उनीहरूमा देखिने मेन्टल स्ट्रेस उनीहरूको पछि गएर बढ्दै जान्छ नि हैन, मेन्टल प्रब्लमहरू हुन सक्छ किनभने उसले त डाइरेक्ट असर नर्भस सिस्टममा गर्ने हो नि त हैन। भाङ खायो भने, गाजा खायो भने त्यसले त नर्भस सिस्टममा असर पार्ने हो हैन। अब अर्को कुरा के छ भने बिहेभियरलको कुरा गर्छ, पर्सनल ह्याबिट्सले पनि डिसाइड गर्छ हामीलाई कस्तो किसिमको रोग। कोही स्मोकिङ गरिरहेछ भने त्यसलाई हैन लङ्स सम्बन्धी प्रब्लम हुन सक्छ, जो स्मोकिङ गरिरहेको छैन त्यसलाई लङ्स सम्बन्धी प्रब्लम नहुन सक्छ हैन। त्यो हैन डाइटको कुरा, एक्सर्साइजको कुरा, रेगुलर डाइट हाम्रो कस्तो छ, हामीले रेगुलरली एक्सर्साइज गरिरहेका छौँ कि छैनौँ भन्ने कुराहरू पनि हुन्छ। अर्को इम्युनाइजेसन स्ट्याटस, तपाईँले सानो हुँदाखेरि तपाईँको मम्मीले चाहिँ हैन जुन खोप लाउनु पर्ने हैन, सुरुमा जुन खोप लाउनु पर्ने, तपाईँहरूले पछि गएर पढ्नुहुन्छ यसको बारेमा पनि हैन, त्यो खोप लाउनु पर्ने, त्यो खोप पनि यदि सबै सुईको खोप लागेको छ भने पछि गएर उसले चाहिँ त्यो रोगहरूसँग लड्ने क्षमता आफ्नो बडीमा डेभलप गर्छ। तर उस सानैमा चाहिँ खोप लाइएन, लापरवाही गर्यो भने त भोलि गएर त्यो उनीहरूलाई चाहिँ त्यो रोगहरूले समात्न सक्ने चान्स के हुन्छ, हाई हुन्छ। सम अफ द इक्जाम्पल्स कुन सुई लाउँछौँ हामी, पोलियो, मिजल्स, जापानिज इन्सेफेलाइटिस हैन, हेपाटाइटिस हैन, त्यो सब रोग, टेटनस हैन, त्यो सब रोग, डिप्थेरिया, त्यो सब रोग चाहिँ उनीहरूलाई चाँडो समात्छ किनभने इम्युनाइजेसन उसले चाहिँ सुरुमै भ्याक्सिन लगाएको छैन नि त, त्यो कारणले पनि हुनसक्छ। अर्को के छ भने हाइट र वेटले पनि डिसाइड गर्छ मान्छेले। सपोज तपाईँहरू के भन्नुहुन्छ, धेरै मोटो मान्छेलाई कुन किसिमको रोग धेरै लाग्छ, डायबिटिज, सुगर, प्रेसर हैन, त्यो रोगहरू लाग्छ भने हैन। त्यो पातलो, जो मान्छे एकदम पातलो दुब्लो पातलो छ त्यसलाई कस्तो किसिमको रोग लाग्न सक्छ, मालन्युट्रिसन भन्ने हैन, सिधै मालन्युट्रिसनमा पनि के आउँछ, क्वासियरकर, म्यारस्मस हैन, त्यसपछि अर्को के भन्छ एनेमिया, त्यसपछि अर्को के हुनसक्छ भिटामिन ए को डिफिसियन्सी, नाइट ब्लाइन्डनेस, त्यस्तो पनि देखिन सक्छ है। ओके, नाउ व्हाट इज हियर प्लेसमा पनि अघि मैले भने नि वेयर इज द डिजिज अकरिङ भन्ने कुरा छ प्लेसमा। दिस रिफर्स टु द जियोग्राफिकल एरिया, लोकेसन एन्ड इन्भाइरोमेन्टल सेटिङ वेयर केसेस अकर। एउटा जियोग्राफिकल एरिया, इन्टरनेसनल भेरिएसन, कम्पेरिङ कन्ट्रिज अनुसार पनि छुट्टा छुट्टै। तपाईँहरूलाई थाहा थियो नेपालमा एचआइभी एड्स छँदै थिएन, पहिले चाहिँ नेपालमा एचआइभी एड्स देखा कहाँबाट सुरु भएको, कुन कन्ट्रीबाट आएको, अफ्रिकाबाट आएको। जस्तै फर इक्जाम्पल कोरोना त सुरुमा नेपालमा देखिएको थिएन नि त, पहिले त चाइनामा देखियो, चाइनाबाट सरेर नै आएको हो हैन। त्यो कन्ट्रीले पनि डिसाइड गर्छ हैन कि मतलब कुन ठाउँमा कस्तो किसिमको रोग लाग्छ भन्ने कुरा कन्ट्रीमा पनि
भन्छ नि फलाना फलानो देशमा चाहिँ यो रोग चाहिँ पत्ता लागेको छ हैन, अनि त्यो रोग किन लाग्यो त त्यहाँ भनेर इन्भेस्टिगेट गर्न पनि सकिन्छ नि त। नेपालमा त्यही रोग देखा परेको छैन, तर त्यहाँ चाहिँ कहाँबाट किन कसरी लाग्यो भनेर हामीले स्टडी गर्छौँ भने पनि त्यो पनि एउटा फर्म हो, के को डिस्क्रिप्टिभ स्टडीको एउटा फर्म हो, इक्जाम्पल्स हो। न अर्को नेसनल भेरिएसनको कुरा गरिरहेछ, स्टेट र रिजनको पनि हाम्रै देशको कुरा गर्ने हो भने इन नेपाल चाहिँ 3 भागमा बाँडिएको छ। तपाईहरुलाई जियोग्राफिकल्ली प्रोभिन्सको कुरा गरिरहेको छैन, जियोग्राफिकल्ली चाहिँ 3 भागमा, हिमाल पहाड र तराई 3 भागमा। अब तराई रिजनमा मान्छेहरूलाई लाग्ने रोग र हिमाली रिजनमा मान्छेहरूलाई लाग्ने रोग फरक हुन सक्छ। तराई रिजनको मान्छेलाई डेङ्गु मलेरिया हैन जस्तो रोगले धेरै सताउँछ हैन। अब हिमालयन रिजनमा त त्यो के भन्छ मच्छर त पाइदैन नि त, त्यहाँ चाहिँ त्यो मलेरियाको लागि चाहिँ त्यहाँ डेङ्गुको लागि त मच्छर हुनु पर्यो नि त, मच्छरै पाइदैन त्यहाँ, अनि त्यसलाई चाहिँ मलेरिया लाग्छ त लाग्दैन, त्यसलाई अर्को रोगहरूले सताउँछ, लङ्स प्रब्लम हुन सक्छ, अर्को एल्टिट्युड सिकनेस भनिन्छ हैन, एल्टिट्युड सिकनेस हुन सक्छ, हाइपोथर्मिया है, त्यस्तो रोग लाग्न सक्छ, जाडोले हुने रोगहरू हैन। त्यसमा चाहिँ अब मतलब हाम्रो नेपालको कुरा गर्ने भने हिमाल पहाड र तराईमा चाहिँ 3 किसिमको मान्छे बस्छ र 3 किसिमलाई नै 3 किसिमको रोग लाग्न सक्ने चान्स हुन्छ। जरुरी छैन कि यता मलेरिया लाग्यो भने हिमालयन रिजनको पनि मान्छेलाई मलेरिया लाग्छ भन्ने छैन। त्यो जियोग्राफिकल एरियाले पनि कस्तो किसिमको रोग लाग्छ। फेरि यहाँ पहाडमा बस्ने र हिमालमा बस्ने मान्छेहरूको हड्डीहरू बलियो हुन्छ इन कम्पेयर टु द पिपल लिभिङ इन द तराई रिजन। वाइ? बिकज अब तपाईँले हेर्नु भने तराई रिजनमा मान्छेलाई यहाँदेखि के भन्छ 1 किलोमिटर जानु पनि पर्यो भने के युज गर्छ, दे युज द भेहिकल्स। तिनीहरूको बोन्सहरू त्यति चाहिँ के हुँदैन, स्ट्रङ हुँदैन। तर त्यही ठाउँमा हिमालयन रिजन र के भन्छ हिली रिजनको कुरा गर्ने हो भने त्यहाँ त मान्छेहरू त 5 किलोमिटर 10 किलोमिटर 15 किलोमिटर हिँड्दै जानुपर्छ, त्यो पनि सानैदेखि लिएर बुढो हुन्जेलसम्म उनीहरूले त्यो ट्राभल गरिरहेको हुन्छ क्या, जसले गर्दाखेरि उनीहरूको चाहिँ बोन्स के हुन्छ स्ट्रङ इन कम्पेयर टु अस, हो कि होइन? त्यो फरक देखिन सकिन्छ हो। अब यहाँ चाहिँ के छ भने अर्को लोकलको कुरा पनि गरेछ, अर्बन र रुरलको पनि कुरा गरेछ हैन। गाउँघरमा हुने रोग अनि सहर बजारमा तपाईले हेर्नु भने सहर बजारमा धेरै मान्छेलाई लाग्ने रोग भनेको कमन भनेपछि डायबिटिज एन्ड द ब्लड प्रेसर। किन उनीहरू चाहिँ डायबिटिज किन हुन्छ? उनीहरू चाहिँ अफिसमा बसेर काम गर्छन्, जस्तै बिजनेसम्यान छ भने आफ्नो पसलमा बसेर काम गर्छ, अफिसै जान्छ भने अफिसर छ भने ऊ पनि बसेर काम गर्छ। त उनीहरूलाई डायबिटिज र सुगर धेरै देखिन्छ भने, प्रेसर धेरै देखिन्छ भने त्यही ठाउँमा गाउँको मान्छेलाई डायबिटिज सुगर चाहिँ कम मात्रामा देखिन्छ, किनभने दे आर डुइङ रेगुलर एक्सरसाइज, फिल्डमा गएर मतलब खेतीमा गएर उसले काम गर्छ नि त, उसको बडी चाहिँ अर्को तरिकाले हेल्दी देखिन्छ नि त, त्यो कुराले पनि हुनसक्छ। अर्को त्यसपछि लोकल क्लस्टरको कुरा गरेछ, नेबरहुड अर स्कुल्सको कुरा गरेछ। जस्तै हाम्रो छिमेकीले पनि डिसाइड गर्छ हामीलाई कस्तो किसिमको रोग लाग्छ। अब भन्नुहुन्छ सर छिमेकीले कसरी डिसाइड गर्छ हामीलाई कस्तो किसिमको रोग लाग्छ भनेर? फर इक्जाम्पल तपाईँको छिमेकीमा कोभिड-19 लागेको छ भने त तपाईँलाई लाग्ने चान्स त हाई भएन? कोरोनाकै कुरा गर्ने भने तपाईँको छिमेकीले लागेछ भने तपाईँलाई पनि लाग्ने चान्स हाई हुन्छ नि, त्यसैले गर्दा। अर्को चाहिँ के छ भने हस्पिटल र फ्याक्ट्रिजको कुरा गरेछ। अब भनौँ हस्पिटलमा बस्ने मान्छेलाई रोग छुट्टै किसिमको लाग्न सक्छ अनि फ्याक्ट्रिजमा बस्ने मान्छेको रोग छुट्टै लाग्न सक्छ, हो कि होइन? अब यसमा चाहिँ मैले धेरै डिस्क्राइब गरेँ, तपाईँहरू आफै पनि बुझ्नुहुन्छ। अब यो मैले यत्रो एक्सप्लेन गर्दाखेरि चाहिँ के किन चाहिँ त्यस्तो हो भनेर तपाईँहरूले आफै पनि डिसाइड न। एन्भाइरोमेन्टलको कुरा अघि नै मैले गरिसकेँ, त्यसलाई रिपिट गर्दिनँ। एल्टिट्युड, क्लाइमेट र पोल्युसनको कुरा मैले अघि नै, जस्तै तराई रिजनमा धेरै पोल्युसनको कारणले धेरै मान्छेलाई आस्थमाको प्रब्लम देखिन सकिन्छ, लङ सम्बन्धी प्रब्लम धेरै देख्न सकिन्छ एयर पोल्युसनको कारणले गर्दाखेरि हैन। त्यही ठाउँमा चाहिँ हिमालयन रिजनको मान्छेलाई त्यस्तो नदेखिन पनि सक्छ, आस्थमाको प्रब्लम नदेखिन पनि सक्छ। ल हेरौँ ल, सुनौँ ल। अब हामी टाइमको कुरा गर्दै थियौँ हैन, मतलब टाइम अनुसारले कसरी हुन्छ भने सर्ट टर्म फ्लक्चुएसनको कुरा गर्दै थियौँ
सर्ट टर्म फ्लक्चुएसन भनेको इपिडेमिक सडन इन्क्रिज इन केसेस, मतलब कुनै पनि कुरा चाहिँ सडनली इन्क्रिज भयो र सडनली हराइहाल्यो, त्यसलाई भनिन्छ सर्ट टर्म फ्लक्चुएसन भनिन्छ। अर्को पिरियडिक फ्लक्चुएसन, मतलब सिजनल अनुसार, मतलब जाडोमा देखा पर्यो त्यो रोगहरू, फेरि गर्मी आयो त्यो रोगहरू ठिक भयो, अनि त्यसपछि फेरि चाहिँ जाडोमा फेरि देखा पर्यो, त्यसलाई के भनिन्छ पिरियडिक फ्लक्चुएसन भनिन्छ। जस्तै कोरोनाको पनि दुईटा फेज आयो नि, सुरुमा आयो फेरि हरायो, फेरि आयो अनि फेरि हरायो, अब फेरि आउन सक्न पनि, तपाईँले टाइम टाइममा न्युजले डराइदिन्छ होइन, फेरि कोरोना देखियो फेरि फैलिन्छ, अनि हामी चाहिँ खुसी हुन्छौँ, वी बिकम ह्याप्पी। झन् विद्यार्थी त झन् धेरै ह्याप्पी, घरमा सुती पढ्ने हो अनलाइन होइन, त्यो हुन्छ। तर आउँदैन, तपाईँहरू ढुक्क बस्नु, सबैले भ्याक्सिन लगाइसकेको छ, भोलि आउँछ हेरौँ न। अर्को लङ टर्म फ्लक्चुएसन, मतलब कुनै रोग चाहिँ लाग्यो अनि लागिसकेपछि चाहिँ त्यो रोग चाहिँ लङ टर्मसम्म रह्यो क्या, त्यसलाई लङ टर्म फ्लक्चुएसन। किन तपाईँ सुत्नु भएको हो, नसुत्नु न, यता तपाईँको पनि ध्यान आज अन्त्यतिर छ। ओके, नाउ डेट र आवरको पनि कुरा गरेको छ। डेट र स्पेसिफिक टाइम अफ अनसेट, डे अफ विक अर इयर, तपाईँले डेट र टाइमको पनि कुरा, किन आवरको पनि। कुनै रोग कस्तो हुन्छ भने तपाईँलाई थाहा छ नि, बिहान देखिन्छ बेलुका, जस्तै ज्वरो बेलुका आउँछ होइन, अनि त्यसपछि फेरि बिहान चाहिँ ठिक हुन्छ, फेरि बेलुका हुँदै जान्छ, फेरि टाउको दुख्न सुरु भइहाल्छ, त्यस्तो पनि हुनसक्छ। नाउ तपाईँहरूको सिलेबसमा हेर्नु भने एउटा इक्जाम्पल दिनु भनेर भनेको छ। नाउ हियर आर सम अफ द इक्जाम्पल्स अकॉर्डिंग टु पर्सन, प्लेस एन्ड टाइम, यु क्यान सी इट है। सबभन्दा पहिले एजको कुरा, जस्तै मिजल्स, कसलाई लाग्छ मिजल्स, इन्सिडेन्स इज हाइएस्ट इन यङ चिल्ड्रेन अन्डर 5 years ओल्ड। फेरि त्यो भन्दा मिजल्स भनेपछि अन्डर 5 years ओल्डलाई चाहिँ धेरै देखा पर्छ इन कम्पेयर टु अदर्स होइन। त यो एकॉर्डिङ टु द के भयो, एज भयो। एकॉर्डिङ टु जियोग्राफिकल प्लेस, मलेरियाकै कुरा, गर्मी एरियामा बस्ने मान्छेहरू, हाई प्रिभेलेन्स इन अ ट्रपिकल एन्ड अ सब ट्रपिकल रिजन्स नियर द इक्वेटर करेस्पोन्डिङ टु द हेबिटेट अफ द एनोफिलिज मस्किटो। जुन ठाउँमा चाहिँ मस्किटोहरू चाहिँ धेरै मात्रामा देखिन्छ होइन, त्यो ठाउँमा चाहिँ मान्छेलाई के मलेरिया देख्न सकिन्छ न। अर्को सिजनलको कुरा पनि गरौँ, सिजनल इन्फ्लुएन्जा, जस्तै केस पिक पिरियडिकली ड्युरिङ द विन्टर सिजनमा। इन्फ्लुएन्जा कुन सिजनमा देख्न सकिन्छ, विन्टर सिजनमा। दिज आर द इक्जाम्पल्स अकॉर्डिङ टु द टाइम, प्लेस एन्ड पर्सन। तपाईँहरूले चाहिँ इक्जाममा आयो भने यसरी नै लेख्न सक्नुहुन्छ। यु क्यान मेक अ टेबल अल्सो, पर्सनको छुट्टै अनि त्यसपछि प्लेसको छुट्टै, टाइमको छुट्टै गरेर पनि लेख्न सक्नुहुन्छ। पर्पोज भनेको युजेस, लास्ट हो यसको युज, टु जेनरेट हाइपोथेसिस। यसलाई मैले डिस्क्राइब गरेर तपाईँहरूले हेरिहाल्नु होला, मलाई अघिदेखि भनिरहेको छु हाइपोथेसिस भनेको के हो भनेर। नाउ टु इभ्यालुएट ट्रेन्ड्स है, यसमा दे मोनिटर द फ्रिक्वेन्सी अफ डिजिज एन्ड हेल्थ रिलेटेड इभेन्ट्स ओभर अ टाइम। मतलब यो के भन्छ, टु इभ्यालुएट ट्रेन्ड्स भनेको कुनै पनि रोग कतिखेर कुन टाइममा कुन समयमा लाग्छ। अनि सपोज फर इक्जाम्पल तपाईँहरू फ्लड आएको बेलामा जब बाढी आउँछ त्यतिखेर स्नेक बाइटको केसेसहरू धेरै हुन्छ होइन। त हामीलाई के थाहा छ भने, मतलब फ्लड आउने बेलामा चाहिँ होइन भेनमको केसेसहरू धेरै देख्न सकिन्छ। त त्यसको मतलब त्यसको अपोजमा त्यो स्नेक बाइटको केसलाई कम गर्नको लागि एट द्याट टाइम हामीले चाहिँ हस्पिटलमा के को व्यवस्था छ त्यतिखेर मिलाइराख्नुपर्छ भनेर त्यो त हामीलाई जानकारी हुन्छ नि त होइन। या अहिले जाडोको मौसम आयो, कमन कोल्डको केसेस धेरै देखियो, त उसले चाहिँ हस्पिटलले पहिले नै के गरिदिन्छ, त्यो सबै व्यवस्था, त्यो सबै सामान जे त्यो कमन कोल्डको लागि चाहिँ पहिले नै स्टक राखिहाल्छ क्या। जाडोमा यो केसेस धेरै आउँछ भनेर उनीहरूलाई थाहा हुन्छ क्या। त त्यसको लागि पनि इपिडेमियोलोजिकल स्टडीले हेल्प गर्छ क्या। त मतलब हस्पिटलमा कुन टाइममा चाहिँ कुन किसिमको मेडिसिनहरू धेरै मात्रामा राख्नुपर्छ भनेर पनि त्यसले नै हामी डिसाइड गर्न सक्छौँ। न अर्को टु इन्फर्म प्लानिङ एन्ड रिसोर्सेस, प्लान गर्नको लागि, मतलब कुन ठाउँमा कस्तो किसिमको प्रोग्राम गर्नुपर्छ भनेर त्यो प्लानिङ गर्न, मतलब कुन ठाउँमा कस्तो, मतलब कति डक्टर चाहिन्छ, कुन ठाउँमा कति नर्स चाहिन्छ भनेर पनि प्लानिङ गर्नको लागि चाहिँ। सहर बजारमा पपुलेसन धेरै हुन्छ, तर त्यसैले सहर बजारमा धेरै हस्पिटल देख्न सकिन्छ। गाउँघरमा चाहिँ
पपुलेसन कम हुन्छ त हेल्थ पोस्ट एउटा हेल्थ पोस्ट या क्लिनिकहरू 2-3वटा छ भने पनि पुग्छ भनेर भन्छौँ हो किन त्यो भयो। अर्को टु प्रोभाइड अ बेसलाइन डाटा, यसले बेसलाइन डाटा पनि दिन्छ। दे इस्टाब्लिस अ बेसलाइन अफ डिजिज बर्डन, मतलब कस्तो किसिमले कुनै पनि रोग फैलिरहेको छ कुन ठाउँमा र त्यसलाई कन्ट्रोल कसरी गर्ने भने त्यो बेसलाइन डाटा कसले दिन्छ, यही इपिडेमियोलोजिकल स्टडीले, जसमा चाहिँ डिस्क्रिप्टिभ स्टडीले हेल्प गर्छ त्यसको। नाउ टु आइडेन्टिफाई अ हाई रिस्क, मतलब हाई रिस्क ग्रुप भनेपछि कुन ग्रुपलाई चाहिँ धेरै भल्नरेबल ग्रुप हो भनेर हामीले छुट्याउन सक्छौँ यही डिस्क्रिप्टिभ स्टडीले, बाई हाइलाइटिङ द स्पेसिफिक ग्रुप एफेक्टेड हैन। माइनर्स फर लङ डिजिज, यङ मेल्स फर एक्सिडेन्ट, यहाँ के भनेछ भने एक्सिडेन्टल केस कसमा देखिन्छ धेरै, यङ म्यान्समा, मतलब रिस्क थाहा भयो नि त, रिस्क ग्रुप चाहिँ को हो भनेर थाहा हुन्छ। जस्तै मिजल्सकै अघि कुरा गरौँ, मिजल्स कसलाई लाग्छ, अन्डर 5 इयर्सको लागि धेरै लाग्छ भनेर हामीले त्यसलाई के गर्नुपर्छ, त्यो रिस्क ग्रुप पनि छुट्याउन सक्नको लागि चाहिँ हामीलाई के गर्छ, मद्दत गर्छ। थ्याङ्क यू। डिस्क्रिप्टिभ स्टडीको हामीले चाहिँ यति पढ्यौँ। तपाईँहरूलाई केही कन्फ्युजन छ भने त्यसलाई तपाईँहरूले पछि गएर सोध्न पनि सक्नुहुन्छ र साथीहरूलाई भनिदिनु होला यो भिडियो चाहिँ कहाँ छ, युट्युबमा चाहिँ। तपाईँहरूले त क्लास मिस गर्नुभएको छ, त्यो युट्युबमा पनि त्यो